2.2मा रहेको छ। कर्मचारीको नियुक्ति, सरुवा, बढुवा, बिदा, विभागीय सजाय र अवकाश। परिच्छेद 4 सरुवा र बढुवा। सरुवा गर्ने अधिकार एक निजामती कर्मचारीलाई देशको विभिन्न भौगोलिक क्षेत्रको अनुभव समेत दिलाउनका लागि उपदफा 3 बमोजिम सरुवा गरिनेछ र त्यस्तो सरुवा गर्ने अधिकार अख्तियारवालालाई हुनेछ। क एक मन्त्रालय वा अन्तर्गतको विभाग वा कार्यालयको निजामती कर्मचारीलाई अर्को मन्त्रालय र अन्तर्गतको विभाग वा कार्यालयमा सामान्य प्रशासन मन्त्रालयको सरुवा गर्नेछ। ख प्रशासन सेवा लेखा समूहका कर्मचारीहरूको सरुवा महालेखा नियन्त्रकको कार्यालयले गर्नेछ। 1 वर्ष भन्नाले 233 दिन रुजु हाजिरी। निजामती कर्मचारीलाई निज कार्यरत रहेको मन्त्रालय, विभाग, सचिवालय वा कार्यालयबाट सोही निकायको काज खटाउँदा 1 वर्षमा 3 महिनाभन्दा बढी खटाउन नपाइने। निजामती सेवाको पद नभएको निकायमा काज खटाउँदा सामान्य प्रशासन मन्त्रालयको स्वीकृति लिनुपर्ने। यस्तो काजको अवधि 1 पटक 1 वर्षभन्दा बढी नहुने। 2 यस दफामा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि राजपत्राङ्कित विशिष्ट श्रेणीका कर्मचारीहरूलाई सरुवा वा पद स्थापना गर्दा सामान्य प्रशासन मन्त्रीको अध्यक्षतामा नेपाल सरकारको मुख्य सचिव र सामान्य प्रशासन मन्त्रालयका सचिव सदस्य रहेको समितिको सिफारिसमा नेपाल सरकारले गर्नेछ। सामान्य प्रशासन मन्त्रालयका सचिवको समेत सरुवा सिफारिस गर्नुपर्ने अवस्थामा सो समितिको बैठकमा सामान्य प्रशासन मन्त्रालयको सचिवको सट्टा प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको सचिवले समितिको सदस्यको रूपमा भाग लिनेछ। 2 कै कमा छ। उपदफा 2 मा जुनसुकै कुरा लेखिएको भए तापनि दफा 6 को उपदफा 2 मा उल्लेखित सेवाको विशिष्ट श्रेणीको पदमा कार्यरत कर्मचारीको सोही सेवाको विशिष्ट श्रेणीको पदमा मात्र सरुवा हुन सक्नेछ। 3 विशेषज्ञताको सेवा लिनुपर्ने पदमा रहेको र स्थानीय स्तरमा अन्यत्र कतै पनि निजको सेवा समूह वा उपसमूह सम्बन्ध पद तथा कार्यालय नभएको निजामती कर्मचारी र विशिष्ट श्रेणी तथा राजपत्राङ्कित प्रथम श्रेणीको कर्मचारी बाहेक अन्य निजामती कर्मचारीको सरुवा गर्दा सम्बन्धित अख्तियारवालाले सामान्यतया वर्षमा 1 पटक तोकिए बमोजिमको समय तालिका अनुरूप देखाएको बमोजिम सरुवा पत्रमा अवधि तोकी सरुवा गर्नुपर्नेछ। काम गरेको भौगोलिक क्षेत्र अवधि सरुवा गर्ने भौगोलिक क्षेत्र अवधि। क वा ख वर्गमा 1.5 वर्ष सरुवा गर्ने भौगोलिक क्षेत्र चाहिँ घ वा ग वर्गमा 2 वर्ष अनि ग र घ वर्गमा चाहिँ 2 वर्ष हुन्छ। 2 वर्षपछि अवधि अनि सरुवा गर्ने भौगोलिक क्षेत्र चाहिँ ख र क वर्गमा अवधि चाहिँ 1.5 वर्ष। अब स्पष्टीकरण। यस दफाको प्रयोजनको लागि 1 वर्ष भन्नाले कम्तीमा 233 दिन रुजु हाजिर भएको अवधिलाई जनाउनेछ। काज सम्बन्धी व्यवस्था। 1 निजामती कर्मचारीलाई निज कार्यरत रहेको सचिवालय, आयोग, विभाग र कार्यालयबाट सोही निकायको काममा मात्र अन्य स्थानमा मात्र खटाउन सकिनेछ। यसरी काज खटाउँदा 1 वर्षमा 3 महिनाभन्दा बढी अवधिको लागि काज खटाउन पाइने छैन। तर तालिम गोष्ठी आदिमा सोभन्दा बढी अवधिको लागि काज खटाउन सकिनेछ। 2 कुनै पनि निजामती कर्मचारीलाई निजामती सेवाको पद नभएको निकायमा र स्वीकृति अस्थायी दरबन्दीमा काजमा खटाउँदा र काज अवधि समाप्ति नहुँदै काज फिर्ता गर्दा सामान्य प्रशासन मन्त्रालयको सहमति लिनुपर्नेछ। यस्तो कागजको अवधि 1 पटकमा 1 वर्षभन्दा बढी हुने छैन। तर राजपत्र अङ्कित कर्मचारीलाई काज खटाउनको लागि सामान्य प्रशासन मन्त्रालयको सहमति लिइरहनु पर्ने छैन। 2 को क निर्वाचन, जनगणना, नाफी, टोली खानी सर्वेक्षण जस्ता काम र स्थायी प्रकृतिका आयोग तथा समितिका काममा 1 पटकका लागि 1 वर्षसम्म कुनै कर्मचारीलाई काज खटाउनु पर्ने भएमा काज खटाउने र निकायले सम्बन्धित निकाय र सामान्य प्रशासन मन्त्रालयको सहमतिले काज खटाउनु पर्नेछ। 2 को ख यस दफामा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि कुनै पनि कार्यालयको विभागीय प्रमुख र कार्यालय प्रमुखको पदमा कार्यरत रहेको कर्मचारीलाई सो पदमा पदाधिकारी राखी अन्यत्र आयोजनामा वा निकायमा काजमा खटाइने छैन। बढुवा समिति। नेपाल न्याय
सेवाको राजपत्राङ्कित पद र राजपत्राङ्कित पदमा बढुवा हुने बाहेक निजामती सेवाको अन्य राजपत्राङ्कित पदमा बढुवाको लागि सिफारिस गर्ने बढुवा समिति लोकसेवा आयोगको अध्यक्ष वा निजले तोकेको लोकसेवा आयोगको सदस्य र अध्यक्ष। अनि खमा छ लोकसेवा आयोगको अध्यक्षले तोकेको लोकसेवा आयोगको सदस्य। अनि त्यसै गरेर गमा छ मुख्य सचिव सदस्य। अनि घमा छ लोकसेवा आयोगद्वारा मनोनित सम्बन्धित विषयका विशेषज्ञ सदस्य। अनि अङ्गामा छ सामान्य प्रशासन मन्त्रालयको सचिव। बढुवाको लागि उम्मेदवार हुन चाहिने न्यूनतम सेवा अवधि र शैक्षिक योग्यता। 1. बढुवाको निमित्त उम्मेदवार हुन बढुवा हुने पदको श्रेणीभन्दा 1 श्रेणी मुनिको पदको लागि तोकिए बमोजिमको शैक्षिक योग्यता र देहाई बमोजिमको न्यूनतम सेवा अवधि पुगेको हुनुपर्नेछ। राजपत्र अङ्कित पदको निमित्त 3 वर्ष, राजपत्राङ्कित पदको निमित्त 5 वर्ष। अनि 2 मा छ उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि महिला, आदिवासी जनजाति, मधेसी, दलित, अपाङ्ग र पिछडिएको क्षेत्रमा स्थायी बसोबास भएका निजामती कर्मचारीहरूले उल्लेखित सेवा अवधिमा 1 वर्ष कम सेवा अवधि भए पनि बढुवाको लागि सम्भाव्य उम्मेदवार हुनेछन्। बढुवाको लागि सम्भाव्य उम्मेदवार हुन नपाउने। दफा 21 मा जुनसुकै कुरा लेखिएको भए तापनि देहायको अवस्थामा देहायको अवधिभर निजामती कर्मचारीको बढुवाको लागि सम्भाव्य उम्मेदवार हुन पाउने छैनन्। क. निलम्बन भएकोमा निलम्बन भएको अवधिभर। ख. बढुवा रोक्का भएको अवधिभर। ग. तलब वृद्धि रोक्का भएको अवधिभर। घ. दफा 6 बमोजिम सेवा वा समूह परिवर्तन गरेको कर्मचारी भए त्यसरी सेवा वा समूह परिवर्तन भएको मितिले 3 वर्ष र आफैले निवेदन दिई सेवा वा समूह परिवर्तन गरेको भए त्यसरी सेवा वा समूह परिवर्तन गरेको मितिले 5 वर्ष अवधिभर। राजपत्र अङ्कित प्रथम श्रेणीबाट राजपत्र तृतीय श्रेणीको बढुवा गर्न। क. लोकसेवा आयोगको अध्यक्षले तोकेको लोकसेवा आयोगको सदस्य अध्यक्ष। त्यसै गरी ख. लोकसेवा आयोगको सचिव सदस्य। त्यसै गरी सामान्य प्रशासन मन्त्रालयको सचिव सदस्य। त्यसै गरेर लोकसेवा आयोगको अध्यक्षबाट मनोनित सम्बन्धित विषयको विशेषज्ञ सदस्य। त्यसै गरेर अङ्गामा सेवा समूह र उपसमूह सञ्चालन गर्ने मन्त्रालयको सचिव निजले तोकेको राजपत्राङ्कित प्रथम श्रेणीको अधिकृत सदस्य सचिव। बढुवाको निमित्त उम्मेदवार हुन राजपत्र अङ्कित पदको निम्ति 3 वर्ष र राजपत्राङ्कित पदको निम्ति 5 वर्ष अवधि पुग्नुपर्ने। तर महिला, आदिवासी जनजाति, मधेसी, दलित, अपाङ्ग र पिछडिएको क्षेत्र कर्मचारीको उल्लेखित सेवा अवधिमा 1 वर्ष कम हुने। कार्यक्षमताको मूल्याङ्कनद्वारा हुने बढुवा 100 अङ्क विभाजन। कार्य सम्पादन मूल्याङ्कन 40 अङ्क, ज्येष्ठता 30 अङ्क, शैक्षिक योग्यता 12 अङ्क, भौगोलिक क्षेत्रमा काम गरे बापत 16 अङ्क, तालिम बापत 2 अङ्क। कार्य सम्पादन मूल्याङ्कन अन्तर्गतको 40 अङ्क विभाजन। सुपरिवेक्षकले दिन सक्ने अधिकतम भनेको 25 अङ्क, पुनरावलोकनकर्ताले दिनुपर्ने 10 अङ्क, पुनरावलोकन समितिले 5 अङ्क। ज्येष्ठता अन्तर्गतको 40 अङ्क विभाजन। क. राजपत्र अङ्कित तृतीय र द्वितीयमा 3.74 अङ्क वार्षिक। अनि राजपत्र अङ्कित प्रथम श्रेणीमा 3 अङ्क वार्षिक। त्यसै गरेर गमा छ राजपत्र तृतीय र द्वितीय श्रेणीको पदमा 2.5 अङ्क वार्षिक रूपमा। ज्येष्ठता अन्तर्गतको 40 अङ्क विभाजन हो। त्यसै गरी भौगोलिक क्षेत्रमा काम गरे बापतको अङ्क 16। भौगोलिक क्षेत्र जस्तो क, ख, ग, घसम्म छ। अनि राजपत्र अङ्कित तृतीय र द्वितीयमा चाहिँ कमा काम गरे बापत 1 अङ्क, राजपत्र प्रथमलाई चाहिँ द्वितीयलाई चाहिँ प्रथम, द्वितीय, तृतीयलाई 4 अङ्क दिइन्छ भने अनि खमा काम गरेलाई चाहिँ 3.25, प्रथम, द्वितीय, तृतीयलाई चाहिँ 3.25 दिइन्छ। त्यसै गरी गमा छ 2.5 दिइन्छ। प्रथम, द्वितीय, तृतीय र तृतीयलाई पनि त्यही दिने चलन छ। तृतीय र द्वितीयलाई पनि त्यही छ, अनि प्रथमलाई पनि त्यही छ भने द्वितीय र तृतीयलाई पनि त्यही रहेको छ भनेको 2.5 रहेको छ अङ्क। त्यसै गरी घमा काम गर्ने 2.00, तृतीय र द्वितीयलाई काम गर्ने 2.00 रहेको छ। राजपत्र अङ्कित प्रथम श्रेणीलाई चाहिँ फेरि 1.5 रहेको छ। अनि राजपत्र तृतीय र द्वितीयलाई काम गर्ने घमा चाहिँ 1.25 दिने
चलन रहेको छ। अब अङ्क दिने रहेको छ भने अनि विदेश स्थित नेपाली कूटनीतिक नियोग वा अन्य निकायमा काम गर्ने कर्मचारीलाई घ वर्ग सरहको अङ्क दिइने अध्ययन विधा तथा वैदेशिक तालिममा जाने कर्मचारीलाई घ वर्गमा तोकिएको अङ्कको आधा दिने। भौगोलिक क्षेत्रमा दामासाहीको अङ्क प्रदान गर्दा न्यूनतम 3 महिना हाजिर भएको हुनुपर्ने। शैक्षिक योग्यता बापतको 12 अङ्क विभाजन। निजामती कर्मचारीलाई शैक्षिक योग्यताको अङ्क दिँदा निजामती सेवाको कुनै पदमा प्रवेश गर्न आवश्यक पर्ने न्यूनतम शैक्षिक योग्यता बापत एक मुष्ट 9 अङ्क र सेवा प्रवेशको निमित्त तोकिएको न्यूनतम शैक्षिक योग्यता भन्दा माथिको सेवा चाहिँ समूह वा उपसमूहसँग सम्बन्धित विषयको एक अतिरिक्त शैक्षिक उपाधि बापत एकमुष्ट 3 अङ्क दिइनेछ र सेवा प्रवेश गर्न आवश्यक न्यूनतम शैक्षिक योग्यता भन्दा माथिल्लो शैक्षिक उपाधि मात्र पाइएको अवस्थामा पनि सोही बराबरको दुवै अङ्क दिइनेछ। ज्येष्ठता र कार्य सम्पादन मूल्याङ्कनद्वारा हुने बढुवा। कार्य सम्पादन मूल्याङ्कनको औसतमा 95% वा सोभन्दा बढी अङ्क प्राप्त गरेको, राजपत्र अङ्कित प्रथम श्रेणीको पदको लागि कम्तीमा एसएलसी वा सो सरहको शैक्षिक योग्यता भएको, राजपत्राङ्कित पदको लागि देहाय बमोजिम योग्यता भएको, राजपत्राङ्कित द्वितीय श्रेणी वा सोभन्दा माथिको पदको लागि सम्बन्धित सेवा समूह वा उपसमूहसँग सम्बन्धित विषयमा कम्तीमा स्नातक तह वा सो सरहको तथा राजपत्राङ्कित तृतीय श्रेणीको पदको लागि सम्बन्धित सेवा समूह वा उपसमूहसँग सम्बन्धित विषयमा कम्तीमा प्रमाणपत्र तह वा सो सरहको शैक्षिक योग्यता भएको। बढुवा हुने पदभन्दा एक श्रेणी मुनिको पदमा सम्बन्धित सेवा समूह वा उपसमूहसँग सम्बन्धित विषयमा 1 महिना वा सोभन्दा बढीको सेवाकालीन तालिम लिएको। कार्य सम्पादन मूल्याङ्कनको औसत 95% वा सोभन्दा बढी अङ्क प्राप्त गरेको। राजपत्राङ्कित विशिष्ट श्रेणीको सचिव वा सो सरहको पदमा बढुवा। रिक्त पदमध्ये 20% पदमा कार्य सम्पादन मूल्याङ्कनमा औसत 95% वा सोभन्दा बढी अङ्क प्राप्त गरेका र राजपत्राङ्कित प्रथम श्रेणी वा सो सरहको पदमा सबैभन्दा बढी सेवा अवधि भएको सम्भाव्य उम्मेदवारलाई बढुवा समितिको सिफारिसमा नेपाल सरकारले बढुवा गर्ने। रिक्त पदमध्ये 80% पदमा कार्य सम्पादन मूल्याङ्कनको आधारमा सबैभन्दा बढी अङ्क प्राप्त गर्ने सम्भाव्य उम्मेदवारहरू मध्येबाट उपलब्ध भएसम्म रिक्त पदको तेब्बर सङ्ख्यामा बढुवा समितिले सिफारिस गरेको उम्मेदवारहरू मध्येबाट नेपाल सरकारले ज्येष्ठता र कार्यकुशलताको आधारमा उपयुक्त ठहर्याएको उम्मेदवारलाई बढुवा गर्नेछ। नेपाल कृषि वन सेवाको पदमा नेपाल कृषि सेवा र नेपाल वन सेवा तथा नेपाल प्रशासन सेवाको पदमा नेपाल आर्थिक योजना तथा तथ्याङ्क सेवा, नेपाल प्रशासन सेवा, नेपाल विविध सेवा र नेपाल शिक्षा सेवामा राजपत्राङ्कित प्रथम श्रेणीका कर्मचारीहरू बढुवा हुन सक्ने। परिच्छेद 10 मा छ अब विविध। निजामती कर्मचारीले देखाएका विधाहरू पाउँछन्। 1 भैपरि आउने पर्व बिदा 6 दिन पाउँछन्। भैपरि आउने र पर्व बिदा 6 दिन। त्यसै गरी र 2 मा छ घर बिदा चाहिँ काम गरेको अवधिको 12 दिनको 1 दिनका दरले पाउँछन्। 3 बिरामी बिदा 1 वर्षमा 12 दिन पाउँछन्। अनि 4 मा प्रस्तुति बिदा महिला कर्मचारीले सुत्केरीको अघिपछि 98 दिन। त्यसै गरी 5 मा छ प्रस्तुति स्याहार बिदा पुरुष कर्मचारीले पत्नी सुत्केरी भएमा सुत्केरीको अघिपछि 15 दिन। 6 मा छ क्रिया बिदा 15 दिन लिन पाउने। 7 अध्ययन बिदा सेवा अवधि भर 3 वर्ष। 8 असाधारण बिदा सेवा अवधि भर 3 वर्ष। 9 बेतलबी बिदा एकै पटक वा पटक गरी 5 वर्ष। त्यसै गरी भैपरि आउने बिदा निजामती कर्मचारीले प्रत्येक वर्ष भैपरि आउने बिदा 6 दिन र पर्व बिदा 6 दिन गरी जम्मा 12 दिन बिदा पाउनेछन्। त्यसै गरी पाउनेछन् भने भैपरि आउने र पर्व बिदामा बस्ने विज्ञापन निजामती कर्मचारीले पुरा तलब पाउनेछ। त्यसै गरी 3 मा भैपरि आउने र पर्व बिदा आधा दिन पनि लिन सकिनेछ। 4 1 वर्षको भैपरि आउने र पर्व बिदा सञ्चित गरी अर्को वर्षमा लिन पाइने छैन। 5 मौखिक अनुरोधको आधारमा पनि बिदा दिने अधिकारीले भैपरि आउने र पर्व बिदाको स्वीकृति दिन सक्नेछ। घर बिदा निजामती कर्मचारीले काम गरेको अवधिको 12 दिनको 1 दिनको दरले घर बिदा पाउनेछ। तर हिउँदे वा वर्षे बिदा लिन पाउने निजामती कर्मचारीले यस नियम बमोजिम घर बिदा पाउने छैन। 2 यो नियमको प्रयोजनको निमित्त काम गरेको अवधि भन्नाले सो अवधिभित्र लिएको भैपरि आउने र पर्व बिदा, बिरामी बिदा, प्रस्तुति बिदा, प्रसुति बिदा, प्रसुति स्याहार बिदा, त्यसै गरी
क्रियाविधा र सार्वजनिक विधालाई समेत जनाउने छ। त्यसै गरेर 3मा छ निजामती कर्मचारीले आफूले पकाएको वा घरविधा 180 दिनसम्म सञ्चित गरी राख्न पाउनेछ। 4 घरविधा अध्ययन विधा वा असाधारण विधामा बसेका निजामती कर्मचारीले सो अवधिभरको घरविधा पाउने छैन। 5 निजामती कर्मचारीले वर्षको एकपटक कम्तीमा 7 दिन घरविधा लिई घर जाँदा र घर विधा भुक्तान गरी घरबाट आफ्नो कार्यालयमा आउँदा पैदलको बाटोलाई 8 कोसको निमित्त 1 दिनको दरले हुने दिन तथा मोटर, रेल, हवाईजहाजको बाटोलाई जति दिन लाग्ने हो त्यति दिन बाटोको म्याद पाउनेछ।